फाइनली पोस्टपोन भएको आइओ इन्ट्रान्स एक्जाम चाहिँ अब कहिलेदेखि हुने भनेर चाहिँ फिक्स भइसकेको छ। यो नोटिस चाहिँ असोज 15 गते आएको नोटिस हो। बिचमा फर्मली अब आइओले चाहिँ फी फिक्स भइसकेपछि यति दिन ग्याप बनाउनै पर्ने भनेर त्यस्तो अफिसियल नोटिसहरू केही पनि थिएन। तर जुन त्यो कान्तिपुरको न्युज थियो त्यसमा चाहिँ सहायक दिन सरले 15 दिनपछि मात्रै इक्जाम लिन मिल्ने जस्तो कुराहरू राख्नुभएको थियो। सो त्यसको आधारमा चाहिँ दसैँ अगाडि इक्जाम हुने प्रोबेबिलिटी एकदमै कम थियो। तर अहिले चाहिँ आइओएले एराउन्ड 1 विक जति मात्रै ग्याप दिएर चाहिँ नोटिस पब्लिस गरेको छ। सो यसमा राखिएको कुराहरू एकचोटि राम्रोसँग हेरौँ। शैक्षिक वर्ष 2080-81 स्नातक बिइबिआर तहका विभिन्न कार्यक्रमहरूमा यसका आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरूमा पुरानै शुल्कमा विद्यार्थी भर्नाका लागि भनेर भनिएको छ। सो आइओईको फी चाहिँ बढेको छैन, यो चाहिँ विद्यार्थीहरूको लागि खुसीको कुरा हो। पहिलेको वर्षमा जति फी थियो त्यति नै फी हुनेछ। साथै सूचना प्रविधिको आधारमा कम्प्युटर विधिबाट सञ्चालन गरिने प्रवेश परीक्षाको फारम मिति 2080 असोज 17, 18 र 19 गतेसम्म फारम भर्ने समय थप गरिएको छ भनेर भनिएको छ। सो यो चाहिँ यदि कसैले फर्म भर्न छुटाउनु भएको छ आइओईको भने असोज 17, 18 र 19 गतेसम्म चाहिँ फर्म भर्न सकिनेछ। यदि तपाईँलाई चाहिँ फर्म भर्दा के डकुमेन्ट्सहरू चाहिन्छ र फर्म कसरी भर्ने भनेर जान्नु छ भने मैले अलरेडी भिडियो बनाएको छु, त्योबाट चाहिँ हेर्नुहोला। र इन्ट्रान्स एक्जामको डेट भनेको चाहिँ असोज 22 गते, 2080 असोज 22 गतेदेखि प्रवेश परीक्षा सञ्चालन गर्ने बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि यो नोट यो सूचना प्रकाशित गरिएको छ। यसअघि फारम भरिसकेका विद्यार्थीहरूले पुनः फारम भर्नुपर्ने छैन। सो यो 17, 18 र 19 गते भनेको फर्म भर्न छुट्याएकाहरूको लागि मात्रै हो। यदि तपाईँको फर्म अहिलेसम्म एक्सेप्ट भएको छैन भने पनि त्यसमा स्ट्रेस लिनु पर्दैन। इन्ट्रान्स एक्जामको जुन एडमिट कार्ड आउँछ, एडमिट कार्ड आउनुभन्दा अगाडिसम्म चाहिँ त्यो सबैको फर्महरू एक्सेप्ट हुन्छ। त्यसै गरी तपाईँले यदि फर्ममा केही करेक्सन गर्नुपर्ने छ भने त्यो पनि गर्न सकिनेछ, अनलाइनबाट पनि करेक्सन गर्न सकिन्छ, त्यो बारेमा पनि मैले भिडियो बनाएकै छु। सो अब इन्ट्रान्स एक्जामको टाइम चाहिँ थोरै छ भनेर स्ट्रेस लिएर नबस्नुहोला। जति टाइम छ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नुहोस्। आफूले पढेको कुराहरूलाई चाहिँ राम्ररी रिभाइज गर्नु पऱ्यो, फर्मुलाहरू याद गर्नु पऱ्यो। र मैले म्याथमेटिक्समा चाहिँ आइओईको पास्ट क्वेसनहरू पनि सोल्युसन गरेर राखिदिएको छु। सो यसरी चाहिँ सबैलाई प्रिपेयर वेल भनेर भन्न चाहन्छु।